o tagerani wafu mamange sewaro minimang menthamang sekhamang hanumang mojolong khejolong manglingma mangge mau ma mangi sewaro श्रद्धालु भक्त प्रेमी स्वदेश विदेशबाट पाल्नु भएका भक्तजन र संसारका जनसमुदाय र यहाँनिर सञ्चारकर्मीहरू पत्रकार मित्रहरू विद्वान हाम्रो विद्वान मित्रहरू र बुवाआमा दिदीबहिनीहरू हामी उभौली सेवाको सन्दर्भमा हामी यस मङ्सिरम स्थलमा यसमा हामी सबै भेला भएका छौँ। हामीले मनोकामना र आकांक्षा इच्छा र हामीले सिद्धि शक्ति वरदान माग्न हामी जम्मा भएका छौँ र मलाई पनि खुसी लागेको छ र यो हाम्रो कार्यक्रम अहिले संसारको 1 करोड मान्छेले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ र विभिन्न सञ्चार माध्यमबाट इमेलबाट र युट्युबबाट र 3Gबाट पनि हेरिरहनु भएको छ र बडो मलाई खुसी लागेको छ। संसारलाई सेवारो अहिले तपाई हेर्दै हुनुहुन्छ माङसेबुङ टिभी। माङसेबुङ टिभीलाई सब्स्क्राइब, लाइक, कमेन्ट, शेयर गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सम्बोधन गर्नु पाउँदा मलाई अत्यन्तै हर्ष लागेको छ र यस किराँत धर्म महागुरु फल्गुनन्द येहाङ कन्देनहाङ श्रीजङ्गा इत्यादि हाम्रा पुरुषहरूले यो किराँत धर्म पृथ्वीको सँगसँगै करोडौं वर्ष अघिदेखि हामी जब सृष्टि भयो मानवको सृष्टि साथै किराँत धर्म आएको छ। तर यो अहिले प्रचार गर्दा नयाँ जस्तो देखिन्छ, यो नयाँ होइन। यो करोडौं वर्ष अघिदेखि यसको जन्म भएको छ र पृथ्वीको अन्तरालमा प्रलय सृष्टि र प्रलय सँगै आएको छ र प्रलयले कहिले छन्नभिन्न बनाएर हाम्रो धर्म बीचमा लोप भएको थियो र यो धर्म उत्पत्ति भएर संसारमा गइरहेको छ अहिले र
किराँत धर्मभित्रबाट हामीले पाउनुपर्ने अमृत ज्ञानहरू धेरै छन्। हामीले विश्व शान्ति, मानविकता, शान्ति बिगर सृष्टि रहँदैन। आगै आगो बोल्यो भने नष्ट हुन्छ। त्यसकारणले शान्ति चाहिन्छ। आगो उठ्यो भने पानीले मात्र निवारण गर्छ, अरूले निवारण गर्दैन। र विश्व शान्तिको अर्थ बहुत गम्भीर छ। यसले बुझ्नुपर्ने कुरा धेरै लामो कुराहरू छ, यसमा गहिरिए छ। र मानिस सुधार हुनुको निमित्त ज्ञान विवेक चाहिन्छ। र संसारमा गुरुत्व भन्ने कुरा धेरै गम्भीर छ। धेरै खाले गुरु पनि हुन्छ। गाडी कुदाउन सिकाउने पनि गुरु नै हुँ, हवाईजहाज उडाउन सिकाउने पनि गुरु नै हुँ, र जाल खेल्न सिकाउने पनि गुरु नै हुँ, र फटाहा गर्न सिकाउने पनि गुरु नै हुँ, जुवा खेल्न सिकाउने पनि गुरु नै हुँ। हरेक कुरा गुरु धेरै प्रकारका हुन्छ। तर हामीले रोज्नु पर्यो, जुवा खेल्दा के फाइदा हुन्छ, मारामार गर्दा के फाइदा हुन्छ, कुन गुरु पक्रिँदा हानि हुन्छ, कुन गुरु पक्रिँदा हामीले मुक्ति दिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। हामीले छान्ने कुरा चाहिँ हामीलाई हो। गुरु धेरै प्रकारका छन्। चाँडा सिकाउन सिकाउने पनि गुरु नै हो, चुरोट तान्न सिकाउने पनि गुरु नै हो, गाँजा तान्न सिकाउने पनि गुरु नै हो। र गुरु धेरै प्रकारका छन्। र सद्गुरु, सत्गुरु, सत्य ज्ञान, सत्विचार, सत्मार्ग सिकाउने चाहिँ ब्रह्मगुरु भन्छ। त्यसलाई तागेरानी मागसँग सम्बन्धित हुन्छ। त्यसकारणले तपाईहरू एउटा सत्मार्ग, सद्गुरु, सद्विचारसँग सम्बन्ध हुनुभएको छ। यसमा सम्बन्ध जोडिनु भएको छ, यसको नजिक हुनुभएको छ तपाईहरू। र यो परमगत हाम्रो आत्मा परमात्माले मुक्ति र हाम्रो भावी सन्तानलाई पनि मुक्ति, हाम्रो भावी सन्तानले सुध्रियोस्, असल ज्ञान पाओस्, असल बुद्धि विवेक पाओस् भन्ने कुरा हो हाम्रो तपस्या। र त्यसै कारणले तपाईहरू सबैमा सुधार आएको छ। अहिले धेरै सुधार आएको देखिएको छु। अब हाम्रो समाजमा महागुरुको दिव्य बानीमा फर्की उपदेश दिएको छ, ज्ञान दिएको छ। तिमीहरू दुःखको सागरमा नफस, ज्ञानको बाटोमा जाऊ, सुखको बाटोमा जाऊ भनेर महागुरुले फर्की हामीलाई ज्ञान दिएको छ र मार्गदर्शन निर्देश गरेको छ। र त्यो अनुसार हामी जम्मा भएका छौँ। र हामी यो उभौली युवा सेवाको एउटा सन्दर्भमा हामी भेला भएका छौँ। हामी दुःख कष्ट गरेर स्वदेश विदेशबाट हामी आएका छौँ। धेरै खर्च गरेर पनि आएका छौँ। र तपाईहरूले महत्त्वपूर्ण कुराहरू अझै सिक्नुपर्ने छ। तपाईहरूले अझै जान्नुपर्ने कुरा छ। मान्छे भएर मान्छे जस्तो काम गर्नु सिक्नुपर्छ। र मान्छे भएर बाँदर जस्तो काम गर्नु भएन, र मान्छे भएर मान्छे जस्तो काम गर्नुपर्छ। र असल कुरालाई सिक्नुपर्छ, नराम्रो कुरालाई फाल्नुपर्छ। र हामी सत्मार्गमा गयौँ भने अत्यन्तै त्यसमा परमधाम, त्यसमा परम तागेरानी आफूमाको भेट हुन्छ। र तपाईँले हाँकेको चिताको कामहरू सफल हुन्छ, प्राप्त हुन्छ। मनोकामना आकांक्षा के थियो त्यो कुरा पूर्ण हुन्छ। र हामीले अन्नको सह, धनको सह, बुद्धिको सह, ज्ञानको सह माग्न हामी भेला भएर बसेका छौँ। र हामी धर्म भन्ने कुरा चाहिँ असल कुरा र किराँत धर्मले असल कुरा बोकेको छ, असल विचारहरू दिइरहेको छ। र तपाईँ हामीले सुखको मार्गमा तपाईँहरू अगाडि बढ भनिराखेको छ। यो तपाईँहरूले सुनिराख्ने काम, सुनाउने काम पनि हामीले गरिराखेका छौँ। र
यस थलोमा धेरै मान्छेहरू यहाँ जम्मा हुन्छ। यति मात्रै होइन, करोडौँ मान्छे भोलि भेला हुन्छ यहाँनिर। र किराँत धर्मलाई के छ भित्र ज्ञानको कुरा चाहिँ रहस्यमय कुराहरू भित्र पाउनुपर्ने कुराहरू तपाईँहरू पाउन नै छ। यो कुरा मलाई पूर्ण विश्वास रहेको छ। र हामी 2 दिनको पर्वमा हिजोदेखि सुरु भएको आजसम्म पर्व मानिराखेका छौँ। एकछिन भए पनि तागिरानी हामीले सम्झौँ भने हामीलाई मुक्ति हुन्छ। मान्छेको हतार भन्ने कुरा त कहिले पनि सक्दैन। अहिले म कुन अर्थमा तपाईँलाई एउटा मिसल दिन्छु मिसल चाहिँ के दिन्छु भन्दाखेरि, पहिला हाम्रो पुर्खाहरू 1.5 मनको भारी बोकेर दमकतिर झर्दा पनि भागै थियो। अहिले घर घर गाडी पुग्यो, घर घर टेलिफोन, गोजी टेलिफोन। पहिला हुलाकमा लगाइन्थ्यो चिठी लेखेर, कति महिना पुग्ने र पनि भागै थियो। त अहिले झन् नजिक आयो, टेलिफोन गोजीमा छ, गाडी छ घरमा, हामी कुदेर दमक पुगिहाल्छौँ। झन् त्यो हतार पनि एकछिन बिर्सेर मागप्रति हामीले ध्यान दियौँ भने धेरै मोक्ष हुन्छ। त्यो कसको लागि मोक्ष हुन्छ? भावी सन्तानको लागि। भावी सन्तानमा सुधार आउँछ, ज्ञान विवेक आउँछ, विचार आउँछ र नयाँ नयाँ कुराहरूको जन्म आउँछ। त्यसको निम्ति पनि हामीले तागिरानीहरूमा ईश्वरलाई हामीले सम्झिनुपर्ने बानी राख्नुपर्छ। र हतार त कहिले सक्दैन हाम्रो। हतार त कति बेला सक्छ भन्दाखेरि, अब यो गाउँमा हामी आएका छौँ, माथिल्लो गाउँमा जाँदा मात्रै हतार सबै निभाएर हुन्छ। त्यस कारणले तपाईँहरू 2 दिन तपाईँहरू आनन्दसँग बस्नुभयो। आनन्दसँग एउटा तपाईँहरू भलोकोसारी गरेर बस्नु भएको छ। तपाईँहरू दुःख सुखको कुराहरू गरेर बस्नु भएको छ। भेटघाटको कुराहरू त्यो पनि तीर्थ हो। र तपाईँले जुन मनोकामना लिएर आउनुभएको छ, मैले चिताको काम पुग्छ पुग्दैन, मैले सम्झेको काम पार हुन्छ हुँदैन भन्दै तपाईँहरू माग्नुसँग प्रार्थना गर्नुभएको छ, वरदान माग्नुभएको छ। त्यो कुरा मान्दै तपाईँहरूले पुर्याइदिन्छ। र यो सत्य कुरा हो। र हामीले दुःख त जन्मेपछि दुःख सुख जीवन साथी भन्छ, त्यो साँच्चै हो। दुःख त हुन्छ मान्छेलाई, खानुको दुःख हुन्छ, लाउनुको दुःख हुन्छ, पढ्ने ओछ्याउनेको दुःख हुन्छ, सबै कुराको दुःख हुन्छ। त दुःख नै सुख हो। त्यो दुःख हुँदै गएपछि सुख हुँदै जान्छ। अब तपाईँहरूले यो थलोमा पहिला आउनेहरू पनि हुनुहुन्छ। यो जङ्गल थियो, बाटो थिएन, घाटो थिएन, बिजुली थिएन, अहिले खानेपानी थिएन। अब यहाँ खानेपानी आयो, बिजुली आयो, बाटो आयो। तपाईँहरू सजिलोसँग आउनुहुन्छ, जानुहुन्छ, बस्नुहुन्छ। यो ठाउँ तपाईँहरूको लागि ठुलो तीर्थस्थल अब हुन्छ र बनिनेवाला पनि छ। र सारा हाम्रो किराँत समाजमा र साना मानव समाजमा कुकर्म, कुकृति, कुसंस्कार त प्रशस्तै छ। र हामीले कुकृति, कुसंस्कार, कुमार्गमा जानुभन्दा सुमार्गमा जानु तपाईँहरू अगाडि बढ्नुहोस्। सुमार्गको कुरालाई अगाडि बढाउनुहोस्। शान्ति वातावरणलाई कायम गरेर जानुहोस्। त्यो नै आनन्द, एउटा स्वर्ग। र तपाईँहरू भाङधतुरो नखानुहोस्, जाँडक्सी नखानुहोस्। तपाईँहरूको जीवनलाई शुद्धता राख्नुहोस्। तपाईँहरूको जिन्दगीलाई शुद्धता राख्नुहोस्, पवित्रता बनाउनुहोस्। त्यो नै एउटा सुखमयको बाटो हो। मनलाई नजिक जाने बाटो त्यही हो। नराम्रो चिज खाएपछि आत्मामा त्यो नराम्रो चिज बसेपछि खाउँ त्यही नै ले भन्नु थाल्छ, त्यही नै खाउँ भन्नु थाल्छ, जीवन बर्बाद हुन्छ। तपाईँहरूको जीवनलाई सुखमय राख्नुहोस्, पवित्र राख्नुहोस्, पवित्र वचन बोल्नु सिक्नुहोस्। यही कुरा म सन्देश दिन चाहन्छु। र संसारमा अहिले त अत्यन्तै खतरा, अत्यन्तै नराम्रा, अत्यन्तै कुसंस्कार फैलिएको छ। मान्छेले मान्छे बेचेर खान्छ। मान्छेको मुटु कलेजो नली झिकेर बेचिहाल्छ, आँखामा बेचिहाल्छ। संसार यस्तो छ। त्यसले यी यत कुराहरू सबै पहिचान र विवेक गरेर हामीले धर्मपट्टि लम्किनुपर्छ। मान्छे हाम्रो आत्मा, परमात्मा हाम्रो एउटै हो भनेर सम्झनुपर्छ। यो बानी राख्नुपर्छ।
र यो बानी तपाईँले सिक्नुपर्छ। समाज सुधार यही हो। समाज सुध्रिन्छ कि गाउँ सुध्रिन्छ, गाउँ सुध्रिन्छ कि जिल्ला सुध्रिन्छ, जिल्ला सुध्रेपछि राज्य सुध्रिन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सुधार हुनुमा बल गर्नुहोस्। यही कुरा तपाईँहरूले चाहिँ सम्झिन म चाहन्छु। र अब यहाँनिर के भन्छु भने विश्वमा हुन त आफ्नो पन्थ, आफ्नो धर्म, आफ्नो ठाउँमा छ। त समाजमा कुकृति, समाजले बिगार्ने जस्तो भाइरस चाहिँ हामीले त्यसलाई चाहिँ पन्साउनुपर्छ। सतमार्गको भाइरसलाई हामीले पालेर लानुपर्छ। विश्वमा अहिले कुलत्वमा धेरै फसिया छन् मान्छेहरू। कुलत व्यवहारलाई हामीले छोड्नुपर्छ। हामी सत्यको व्यवहारलाई पक्रिनुपर्छ। त्यसैले मात्रै संसार बाँच्छ र संसारको मानिसहरूको आयु लामो हुन्छ। कुलतमा फसियो भने हाम्रो आयु छटिन्छ र छिट्टै समाप्त हुन्छ। त्यसले गर्दाखेरि म के भन्नु म चाहन्छु भने अब पहिला हिजोको शिवजी महादेवको कथा ल्याएका थिएँ। शिव महादेव माथि कैलाशमा बस्छन्। हिउँको घारीमा उसको दरबार हो, बस्ने ठाउँ त्यहाँ हो। त्यहाँ राज्य गरेर बसेका ठाउँमा भन्दा त्यो हिउँ घारीमा बस्दाखेरि त्यो ठन्डा ठाउँ, जाडो ठाउँ, अत्यन्तै ठन्डा भएको हुनाले गाँजा सेवन गरेर महादेव बस्थ्यो। त्यो गाँजा चाहिँ के गर्छ भने त्यहाँको ठन्डाले कन्ट्रोल गर्नको लागि र महादेवमा चाहिँ त्यो पचाउने शक्ति थियो। त्यो बिगको कथा हरेक बिग पचाउने शक्ति ऊ मात्रै थियो। तर अहिले महादेवको रूप गरेर सबै संसारमा साधु सन्त महन्त भएर बसिरहेको छ। अहिले गाँजा तानेर आनन्द बसिरहेको छ, तर ऊ गाँजा बस्नु सक्दैन। उसमा त्यो शक्ति नै छैन। अनि त्यो भाङ धतुरो चाहिँ सबै शिवजीको नाममा लगायो, आफै खायो। त्यसै गर्दै बस्छ। त्यो भाङ धतुरो चाहिँ सबै महादेवको नाममा लगायो। मैले भाङ खायो, धतुरो खायो, बम महादेव भोले शङ्कर, कैलाशपति नभुलपति बम भनेर खायो। अनि महादेवमा त पच्ने शक्ति थियो। त्यो नराम्रो जति सबै महादेवको टाउकोमा लाग्यो, आफै खाएर आफै महादेव भएर बस्यो। र त्यसले पनि कुलत ल्यायो। त्यसले पनि अहिलेको समाजलाई बिगार्यो। त्यस कारणले त्यो कुलत व्यवहारहरू चाहिँ हामीले छोड्दै जानुपर्छ र भाङ धतुरोबाट पनि अलग रहनुपर्छ। सच्च समाज, सच्च विचार, सत्य आहार, सत्य विहार गरेर गयौँ भने हामी जीवन मुक्ति हुन्छ। मुक्तिको बाटो यही हुन्छ। त्यस कारणले यो धर्ममा पनि अचम्महरू भेट्छु कि म। अब क्रिस्चियन धर्ममा के छ भने पाप गर्यो, अनि यो सबै प्रभुको टाउकोमा लगायो। नराम्रो जति सबै प्रभुको टाउकोमा, यो प्रभु निवारण गर्दै प्रभुको टाउकोमा लगाउँछ। त प्रभुले त त्यसो भनेको छैन। सत्य बाटोमा जाऊ भनेको छ। त प्रभुको टाउको लगायो, नराम्रो के खायो पियो, दुनियाँ गरे, त प्रभुको टाउकोमा लगायो है। यी यस्तै छन् कि। त्यसले गर्दाखेरि हामी ईश्वरप्रति चाहिँ सच्च विचार, सच्च विवेकलाई मात्रै हामी लगाउनुपर्छ। त्यसो भने सत्य कुराहरू आउँछ, सत्य विवेकहरू आउँछ, सत्य ज्ञानहरू हाम्रो आत्मामा प्रकट भएर आउँछ। बाटो यो है, तपाईँले बुझ्नुपर्ने कुराहरू। र हाम्रो समाजमा अब मङ्सिबुङ सबै आउँछ। सबै देशका नेताहरू, अब विदेशी नेताहरू पनि आउन सुरु गरिरहेको छ। र यहाँ आएपछि उनीहरूको अनुकम्प, उनीहरूको विवेक विचार बेग्लै परिवर्तन हुन्छ। र तपाईँहरूकै विवेक विचारहरू बेग्लै अनुभव हुन्छ। किनभने मागले स्थापना, मागको बस्ने जग्गा भएकोले, मागको आँखा परेको हुनाले
विवेक पाउन सकिन्छ र तपाईँहरू यसप्रति पनि तपाईँले ध्यान दिनुपर्छ। र यसो भन्दै अब हाम्रो तपाईँहरू उहाँमा माग्नु भएको छ, पाउनु भएको छ, उभौली सेवाको तपाईँहरूको सम्पूर्ण भएको छ, त सिद्धिशक्ति अन्नधानको सह आएको छ, तर मान्छेको सह त छैन। मान्छेको सह छैन। मान्छेको सह मान्छेले माग्दै लगिसकेको छ। त्यस कारणले मरो मृत्यु धेरै ज्यादा हुन्छ, रोग ज्यादा हुन्छ। पानीहरू सबै मिलाएर खाने, बनाएर खाने, साफसफाइ गरेर खाने, खानासाना बनाउँदा सफा चखनी गर्ने, यो नै हाम्रो एउटा भोगेश्वरी एउटा आयुको बोट हो। त्यो तपाईँले सिक्नुहोस् र छोराछोरी सिकाउनुहोस्। हाम्रो मान्छेले देश विदेशमा पैसा कमाउनु गइराखेको छ, नोकर चाकर गरेका छ। अब सबैमा सुख शान्ति होस् भनेर हामी सेवा गरेका छौँ। यो तपाईँहरूले पाउनु भएको छ। मलाई यही कुरा खुसी लागेको छ। तर मान्छेको सह चाहिँ छैन। मान्छे गाडी एक्सिडेन्टबाट पनि मरिन्छ, हवाईजहाजबाट टाउरमा मरिन्छ, हवाईजहाजले नै मरिन्छ। कोही ज्वरो आएपछि नयाँ नयाँ रोगहरू आएको छ, त्यसले पनि टिपा खेलाइदिन्छ, टिपिदिन्छ। धेरै मान्छे मृत्यु चाहिँ हुन्छ। तर तपाईँहरू सजग भएर तपाईँहरू मागप्रति विश्वास गरेर अघि ध्यानै नहेर्दै गरेर मागको नाम एउटा ढोक मात्रै पाल्नुभयो भने तपाईँहरूको जीवन रक्षा हुन्छ। यो कुरा अनुरोध गर्न चाहन्छु। र हामी जीवन भनेको यस्तै हो। मान्छे भएर जिउनुपर्छ, पैसा पनि चाहिन्छ, नोकर चाकर गर्नुपर्छ, कोही हकिम बनिनुपर्छ, कोही सुबेदार मेजर बनिनुपर्छ, के हरेक बनिनुपर्छ। त त्यो पेटकै लागि हो। त पेटको लागि गरे पनि हामी शुद्ध मनले, शुद्ध विचारले ईश्वरप्रति ध्यान दियौँ भने हाम्रो जीवन रक्षा हुन्छ। यही कुरा म अनुरोध गर्न चाहन्छु। र यो पृथ्वीको गतिमा भन्दाखेरि पृथ्वी धेरै परिवर्तन भइसकेको छ। पहिला जस्तो पृथ्वी छैन। अहिले ताप ज्यादा कि जाडो ज्यादा, कि घाम ज्यादा लाग्ने, कि ज्यादा पानी पर्ने, कोही भूकम्प आउने, यस्तोहरू क्रमहरू बढिरहेको छ। त्यस कारणले यस विकराल परिस्थितिबाट बाँच्नु त एउटा ईश्वरी दिन, ईश्वर मात्रै हो बचाउने, अरू कसैले बचाउन सक्दैन। ईश्वरले चाहियो भने जस्तै अप्ठ्यारो ठाउँबाट पनि बढ्छ। यो कुरा तपाईँहरूलाई साधक प्रमाण छ। र हामी पृथ्वीको गति अलिक बेग्लै स्वरूप लिएको छ, अलिक कालो रूप लिएको छ। कालो रूप भएपछि धेरै खलो पहिरो जाने, धेरै पैँचल जाने, धेरै हावाहुरी चल्ने, धेरै पानी पर्ने र बिमार हुन्छ क्या। त्यसले गर्दाखेरि हाम्रो किराँत धर्मले त के भन्छ भन्दाखेरि डाँडा डाँडामा ठुल्ठुलो सेवा लगाउनु, चौखनीतिर सेवा लगाउनु। अघि भजनमा आएको थियो नि, धेरै पानी आयो भने घामको सेवा गर्नु, धेरै हावा आयो भने हावाको सेवा गर्नु, र पानी ठुलो आयो भने पानीको सेवा गर्नु। महावीरले भनेको छ, सिकाइराखेको छ। त्यो तत्त्व हामीले दिइराखेको छ। त्यो सिक्नु। ठुलो हावाहुरी आयो भने अघि धोपोली पठाउनु, ठुलो पानी आयो भने अघि धोपोली पठाउनु, मार्गीहरू रुरा मार्गी ठुलो चल्यो भने अघि धोपोली पठाउनु। किनभने त्यसो गर्दाखेरि जनजीवन रक्षा हुन्छ, प्राणी रक्षा हुन्छ। र यो सबै मागकै रूप भयो भने छन्। अघि भजन सुनायो नि हाम्रो भाषामा थियो, बुझ्नु त भएन। तर मी भनेको आगो, जस्तो घर अगाडि हो भने आगोको शान्ति गर्नु, हावा ठुलो आयो भने हावाको शान्ति गर्नु, घाम धेरै आयो लाग्यो भने घामको सेवा गर्नु, पानी नै धेरै पर्यो भने घामको सेवा गर्नु, पानीको सेवा गर्नु। अनि त्यसको ब्यालेन्स तत्त्व ब्यालेन्स भएपछि मात्रै बाँच्न सकिन्छ है भनेको छ। त्यसले गर्दाखेरि तपाईँले यो प्रविधि सिक्नुहोस्, तपाईँले यसप्रति पनि ध्यान दिनुहोस्। अनि जप तपपट्टि पनि ध्यान दिनुहोस्। तर अहिले जप तपपट्टि त अझै कम छौँ। अब हतार छ भने दुनियाँ कुद्ने मात्रै छौँ अहिले त। त्यसले गर्दाखेरि अलिक मागप्रति पनि हामीले सम्झिनु पऱ्यो, अनुष्ठान गर्नु पऱ्यो, जप तप गर्नु पऱ्यो, ध्यान गर्नु पऱ्यो। जति राम्रो सेवा भक्ति गर्छ उति पृथ्वीको आयु बढ्छ,
र संसारको मान्छेको आयु बढ्दै जान्छ, सुख शान्ति हुँदै जान्छ। त्यो छोड्दै गयौँ कि नाश हुँदै जान्छ। हामीले जब नाश हुँदै जान्छ क्या, त्यो सेवा छोड्यो, जप तप गरिएन, तपस्या गरिएन, अथवा जुन चाहिँ ठुलो समाधि गरिएन भने नास्तिक भएर जान्छ। सबै कुरा घामले रहन्छ, हावाले रहन्छ, पहिरोले रहन्छ, यी विभिन्न रोग व्याधि रहन्छ। त्यस कारण राम्रो सेवा गरौँ भने त्यो सबै रोकथाम हुन्छ। र यही कुरा हो तपाईँले बुझ्नु र जान्नुपर्ने हाम्रो व्यवहारमा हुने कुरा। सबै व्यवहारिक छौँ, व्यवहारमा हरेक लाग्छ, बिमार हुन्छ, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले हरेक पीडहरू आइपुग्छ, कहिले चिता करारमा हरेक ठाउँमा बाधा विरोधहरू आइपुग्छ। त्यसो गर्दा माग्ने हो साथी, माग्ले नै रक्षा गर्छ। मागप्रति ध्यान दिउँ भने त्यो सबै आफै निवारण भएर जान्छ। र कुरो यो हो तपाईँ हामीले जान्नुपर्ने कुरा र बुझ्नुपर्ने कुराहरू र यो पहिचानको कुराहरू, विवेकको कुराहरू यिनीहरू हुन्। र हाम्रो अब हामी यो मानव एकता, विश्व शान्ति कसरी हुन्छ? सब मानवले एकता भयो र विश्व शान्तिको शङ्ख बजायो भने पनि शान्ति हुन्छ। अशान्ति भयो भने त हुँदैन। अब हामी यस थलोमा भेला भएका छौँ। यो एक प्रकारको आनन्दको एउटा शान्तिको सङ्केत आएको छ। शान्ति भनेको यही हो। र हामी सत्यको फुलबारी बन्न सक्यौँ भने विश्व शान्ति हुन्छ। एक हुन सक्यौँ भने मानव एकता हुन्छ। चाहिने चिज, राम्रो कुरा रूपले लिन सकिन्छ। जस्तो हावा, पानी, पञ्चतत्व जसले सेवन गर्छ, हावा कसले उपभोग गर्छ त्यसकै हो। र ज्ञान भन्ने कुरा पेय हुँदैन, र ज्ञान भन्ने कुरा सबैको हुन्छ। पानी भनेको पेय हुँदैन, पानी सबैले पिन्छ। आगो पेय हुँदैन, आगो सबैले तापिन्छ। त्यस कारणले तपाईँ हामीले त्यसरी कुरो बुझ्नुपर्छ र कुरो सिक्नु पर्छ। र तपाईँहरूको एउटा एक किसिम सम्झौँ, यो स्थलमा अहोली पूजाको सन्दर्भमा, यसमा अहोली सेवाको सन्दर्भमा तपाईँहरू एउटा ठुलो एउटा हाई स्कुलमा, एउटा ठुलो युनिभर्सिटीमा भेला हुनु भएको छ। र यो ज्ञानको कुराहरू तपाईँहरूले सिक्नुपर्छ, जान्नुपर्छ। र हामीले जीवनले, जिन्दगी, शरीरलाई कसरी स्वस्थ राख्ने, यी कुरा सिक्ने। अब जे पाए त्यही खायो भने त हाम्रो स्वस्थ हुँदैन। विभिन्न किसिमका रोगहरू, व्याधहरू आक्रमण गरिराखेका छ। यसबाट हामी जोगिनुपर्छ। तपाईँले यी कुरा ध्यान दिनुपर्छ। यो चिज एकदम व्यवहारिक कुरामा आउने चिजहरू क्या। त्यस कारणले मैले अब यी मेरो पालाका भजन टोलीहरू मैले स्वर साम्राटमा चोइस गरेका लागि भजन गाउन लगाएको थिएँ। र अब मेरो चेलाहरू भनेको चन्द्रकुमार शेर्माजी मसँग सँगै हिँडेको, र हामी जबेरी कान्छा भन्ने थियो, दिली प्रसाद तम्बाको मसँग सँगै हिँड्ने। ऊ पहिला नै चोलाउनुभयो। र हामीले स्वर भजनप्रति, हरिकीर्तनप्रतिका स्वर सम्राटहरू उनीहरू हुन्। मैले चोइस गरेको थिएँ। यता तिङहाङ भन्ने थियो, काबेली माङहिमको पुजारी, उसको पनि स्वर राम्रो थियो। र त्यो पनि हराउनु हो कताको। यहाँ सिम्बले कान्छाको स्वर राम्रो थियो, मैले चोइस गरेको बेला नै। उहाँ पनि हराउनु भयो त आज आउनुभयो, खुसी लाग्यो। र सघाउने बेलामा मरि सघायो, भरे खाने बेलामा कता गयो साथी छैन कोही जस्तो भइरहेको। त्यसले गर्दाखेरि हाम्रो भजन मण्डलीले पनि हामीले तक्रा बनाएर लानुपर्छ। यसमा ज्ञानको कुराहरू लुकेको छ। भजन, ज्ञान भजनले यसले चाहिँ एउटा वैराग्यता ल्याउँछ, एउटा ज्ञानको बाटोमा यसले अगाडि बढाउँछ। र यसमा ज्ञानको कुराहरू लुकेको छ। ती भजनको लयमा महागुरुले उपदेश दिएको छ।
के भने घाम लाग्यो भने घामको सेवा गर्नु, पानी आयो भने पानीको सेवा गर्नु, आगो आयो भने आगोको सेवा गर्नु है, हावा आयो भने हावाको सेवा गर्नु है, अनि शान्ति भेल बन्छ भने अहिले हावा हुरी आगो पानीको पनि काल रूप छ। पानी पर्दा खरो परेकै गर्छ, घाम लाग्दा घाम लाग्दा लागेकै गर्छ। अनि यसलाई सन्तुलन राख्नको लागि चाहिँ सेवै गर्नुपर्छ भन्छ किराँत धर्मले चाहिँ यही भन्छ। त्यसै कारणले अब म कुरा चाहिँ अब लामो लाँदिनँ, तापनि महागुरुले यस धर्म बाटोहरू स्थापना गर्दाखेरि धेरै दुःखहरू भोगे, कष्टहरू भोगेर आएका छन्। त्यति बेलाको पालामा राणा सरकार थियो, राणा शासन थियो। त्यति बेला पनि यो धर्मको प्रचार भएर आयो, हाम्रो लिपिको प्रचार भएर आयो, हाम्रो भाषाको प्रचार भएर आयो। महागुरुले नील सङ्गीत लगाएर लगे काठमाडौँमा, नेपाल त्यति बेला नेपाल भन्थ्यो र पनि सक्सेस भएर यो काम यतिकोसम्म आयो। हाम्रो मान्छेलाई फर्की सम्झायो त बुझेनन्। अहिले मात्रै के बुझ्छन् के जान्दछन् कि भन्ने जस्तो भइराखेको छ। र हाम्रो धर्म प्रगतिमा छ र सबैको मन एकता बनाऊँ, विचार एकता बनाऊँ र धर्मपट्टि डोल्यौँ र धर्मलाई हाम्रो धर्म आसार सानको भेल जस्तो बगाएर संसारभरि भराउँ। यही कुरा तपाईँहरूलाई सम्झिन चाहन्छु। र अहिले हाम्रो कार्यक्रम एउटा स्रोत साधनले गर्दाखेरि, मिडियाले गर्दाखेरि अब हाम्रो कार्यक्रम विश्वभर हेरिराखेको छ। हिजोको कार्यक्रम 1 करोडले हेऱ्यो, अघि मैले कुरा हेरेँ 1 करोड जनताले हेरेको छ। हाम्रो खालले मात्रै हेरेन, गराले नै हेऱ्यो, मुस्लिमले पनि हेऱ्यो, अरू के जात विभिन्न जातले हेरे। र त्यस कारणले अब हामी यसरी नै प्रचारमा छौँ। तपाईँले ज्ञान दिनेमा लागेका छौँ, तपाईँले शिक्षा दिनेमा म लागिराखेका छु अहिलेसम्म। र हुन त धर्मको सुरुवात गर्दा विभिन्न कठिनाइहरू पनि आएको छ। यो अहिले नयाँ नेताहरू धेरै नेताहरूसँग कुरा गरिरहेको छु मैले। मलाई पनि आरोप लागेकै हो, टाउको मुडी मागेकै हुँ। मैले अहिलेको पार्टीको त सबै भेरिसकेको हो। त्यसले गर्दाखेरि हिजो पनि त्यो कुरा गफ लगायो। राम्रो काम गर्नलाई अलिकति अप्ठ्यारोहरू आउँदो रहेछ। त्यो अप्ठ्यारोलाई पनि त्यसलाई पनि सामना गरेर हाम्रो कार्यक्रम यहाँसम्म ल्याइराखेका छौँ। मलाई बडो खुसी लागेको छ। अब भन्दा मैले धेरैजनाको सेवा गरेको छु। त मेरोमा धेरै मान्छे कस्तो आउँछ भने पेट दुख्यो भने मात्रै आउँछ यता। अहिले चाहिँ फेरि मेरो छोरा विदेश जान्छ, जाँदैन, त्यो सोच्छ विदेश जाँदा कस्तो हुन्छ नि, मेरो छोरा जान्छ कि जाँदैन, डक्टर हुन्छ कि हुँदैन, एउटा डिग्री गर्छ कि गर्दैन, त्यही कुराहरू सोध्छ नै। मलाई अहिले ठुलो अफिस भइराखेको छ, अहिले हैरान बनाउँछ। तर तपाईँहरूको सेवा गरिराखेको छु मैले, जानेसम्म मैले पाएर आएकोसम्म चाहिँ गरिरहेको छु। र ज्ञान प्राप्ति गर्नुलाई पनि टाइम लाग्छ, समय लाग्छ, अप्ठ्यारो हुन्छ, धेरै अप्ठ्यारो कुराहरू आउँछ। र ती कुराहरू पार हुँदै मैले धेरै कामहरू अगाडि बढाएको छु। तपाईँहरूको हितको लागि, तपाईँहरूको एउटा राम्रोको लागि, तपाईँहरूको भविष्यको लागि धेरै राम्रो कामहरू, एउटा समाज सेवाको कामहरू अगाडि बढाइराखेको छु। र तपाईँहरू सबै धर्ममा लाग्नुहोस्, धर्ममा आउनुहोस्, यो धर्म अनुसरण गर्नुहोस्। तपाईँले यो धर्मको भित्र के छ त्यो कुरा तपाईँले जान्नुहोस्, त्यसको रस खानुहोस्। तपाईँले म यही भन्छु तपाईँहरूलाई। 1-2वटा कुरा अप्ठ्यारा कुरा छ यस धर्ममा चाहिँ। यो धर्ममा लाग्छ त सबै कुरा खानु पाइँदैन नि हो भन्ने कुराहरू छ, माछा मासु मांस के इत्यादि कुरा। अन्त मैले के भन्ने गरिरहेको छु भने अलिअलि चाहिँ खाँदै गरौँ, पछि मन परमात्मा ईश्वर चाहिँ तपाईँहरूको आत्मा बस्यो, नखा भन्ने आउँछ, नखानु त्यति बेला भनिदिन्छु। अनि खानैमा भन्नु त खानैकै लागि गरेका हो होइन। अब त्यसले गर्दाखेरि खानैमा हामी बल गर्छौँ, त खानु पनि हामीले
सात्विकी आहार खानु पर्यो। मेरो चाहिँ निर्देशन त्यो छ। सात्विकी आहार खायो भने राम्रो हुन्छ, आयु पनि लामो हुन्छ। र हामी अरू मांसाहारी भयौँ भने चाहिँ अलि आयु छोटो छ, बलियो त बलियो हिँड्दो रहेछ, तर आयु छोटो हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यसलाई अलिक कम बनाएर अलिकति हामी सात्विकी आहार गर्नुपर्छ। हामी भेजिटेबल हुन्छ, इत्यादि हुन्छ, सागसब्जी प्रतिफल गर्नुपर्छ। त्यो पनि विषादी हानेको होइन, विषादी हानेकोले आयु छटाउँछ। लो प्रेसर, हाई प्रेसर, चिनी बिमार के सबै निम्ति आउँछ। पुरानो हाम्रो मल छ नि, पुरानो पुर्खाले गरेको मलले गरेको राम्रो हुन्छ, आयु लामो हुन्छ। र यी कुराहरूमा पनि पहिचान र विवेक गर्ने बेलामा र हामीले अब बजारमा गएपछि सप्रेको ठुलो चिज मात्रै किन्छौँ, त्यो त विषादी हाने हुन्छ, आदि विषादी हुन्छ। त्यसले हाम्रो शरीरलाई असर गर्छ। टिबी, क्यान्सर, प्रेसर लो, हाई हरेक तेजबाट आउँछ। त्यसले गर्दाखेरि यसलाई पनि हामी किसानले पनि ध्यान दिनुपर्ने कुराहरू आउँछ। यो झार बातिङ्गार मार्ने विषादी आएको छ, यसले हामीले फाइदा गर्दैन। यसले बिस्तारै क्यान्सर भएर एकै दिनमा मर्नु पनि सकिन्छ। त्यस्तो खालको बिमारहरू, रोगहरू उत्पादन हुन्छ। पुरानो मल चलाउँ, आयु लाम्बाउनको लागि पुराना चिजलाई हामीले सेवन गरौँ, सात्विकी बनौँ, सत्य आहार गरौँ, सत्य विहार गरौँ। यही कुरा नै म तपाईँहरूलाई सम्झाउन म चाहन्छु। त यो गुरुले मिठो चिज खानु दिएन भनेर चाहिँ नभन्नुहोस् है। यो खानु नदिँदो रहेछ नभन्नुहोस्, तपाईँहरूको जीवनको लागि भनेको मैले चाहिँ। यो चन्द्रकुमार शेर्मा भनेको 2 जना बुढी तम्बा खाएर बस्ने अनि प्राइड पनि खेल्ने पो एउटा जान्दा छ जान्दैन, म जान्दिनँ त्यो बिचमा। अनि मैले छोडाएपछि अहिलेसम्म बाँच्या छ। त्यो नछोडेको भए चन्द्रकुमार शेर्मा उहिले माटो भइहाल्यो। अहिले चन्द्रकुमार शेर्मा भएको छ। र एउटै मधेसी छ, दमकमाले चेस्मा दोकान हेरेर बसेको छ, मधेसी बिहार। त्यसलाई पनि छोराछोरीहरू चाहिँ मसिनाहरू बाबुले बाउला अनि यसो हेरेँ, अनि माया लागेर उपचारहरू, साधनहरू उपचारहरू गऱ्यौँ। उपचारहरू गर्नु लगाएँ। अनि भाङ धातुहरू उसले त जाँड खाने, रक्सी खाने, बास भेटाएको जति सबै लगाउने, अनि बेहोस हुने। त्यो मान्छे अहिले सुधार भएर पक्का बिहाडी भएर अहिले उसले जमिन किनेको छ, तर त्यसमा दोकान चलाएर मग्न पैसा कमाएर आनन्दसँग एउटा नयाँ जीवन फेरिरहेको छ। अनि मान्छे त खानेकुराले नै बुझिँदो रहेछ त। खाउँ है भन्दा त उसले पनि खाँदो रहेछ। पहिला हामीले खान्छौँ, उसले खान थालेपछि त हामी त सबै हुन्छ। त्यस कारणले मसँग हिँड्ने साथीभाइहरू मैले धेरै कुरा खानेकुरामा पनि पैसा दिलाएको छु। यो चन्द्रकुमार शेर्मा सारी खाने जुवा पनि खेल्ने, ऊ राजनीतिज्ञ पनि हो, फटाहा पनि हो, झाल गर्ने, यसलाई पनि मैले बचाएको छु। अहिलेसम्म बाँचेर बसेको छ। र प्रमाण त यिनीहरू नै हो नि। त्यो मधेसी भाङ धतुरो खाएर बिजोग त्यसपछि देखिन आयो होइन। त्यो मान्छे अहिले मान्छे बनेको छ। र हामीले जीवन पद्धतिलाई पनि, हाम्रो शरीरलाई पनि अलिकति हामीले सक्षम राख्नुपर्छ। हाम्रो हातमा हुन्छ र आयु बढ्छ। तपाईँले यी कुरा सुनाउन म चाहन्छु। अनि अब के हिरसिंहले मङ्गेना अध्यक्ष बनाएको छु। ऊ 3-4 जना मान्छेहरू बोकिने बदमास मान्छे कुटेर, मसँग त राम्रो मान्छेहरू छ, मान्छे कुट्नेहरू केहरू मात्रै भेला भएको छ। र अध्यक्ष बनाएर अहिलेसम्म मङ्गेनाको नेतृत्व गरिनु भएको छ। जिम्मेवारी दिएको छु र धेरै पवित्र। अहिले तपाईँहरू पनि धेरै तपाईँहरू 20-19 हुनुभएको छ। यसमा म खुसी छु। जुनसुकै जात होस्, जीवन पद्धति पवित्र भयो भने त्यो नै आनन्द हो। मान्छे स्वच्छ रहनु, आनन्द रहनु र निरोगी हुनु नै एउटा मुक्ति हो। यो एक खालको मुक्ति हो। त्यसले गर्दाखेरि तपाईँले यही निर्देशन दिनु म चाहन्छु।
हामी सबैभन्दा पनि मेरो खाललाई के भन्छु भन्दाखेरि राई र लिम्बू। राई र लिम्बू जम्मा भएको ठाउँमा झगडा हुन्छ। बिहामा झगडै गर्नुपर्छ र मरु भागोमा झगडा नै गर्नुपर्छ, खुकुरी झिक्नै पर्छ। यस्तो समाज हो। यसमा समाजमा आएर हामी मुख बोल्नु भन्ने कुरा एउटा ढुङ्गा चबाएको जत्तिकै हो। तर पनि अहिले धेरै सुधार आएको छ र मलाई आशा छ तपाईहरू एक त पापबाट मुक्त, एक त रोगबाट मुक्त, धेरै कुराबाट मुक्ति हुन्छ र हाम्रो जीवन भविष्य सोच्ने शक्ति। अब जाँड रक्सी खाएर दिनभरि लप पर्दै बस्यो, पिल्ला भएर मातेर बस्यो भने त्यसले भविष्य कसरी सोच्छ? एउटा फडा अर्को उठिदियो भने सकियो। त्यसले गर्दा त्यो विवेक दिनुको लागि मैले धेरै कोसिस गरेको छु, धेरै यसको लागि प्रयास गरेको छु र तपाईँहरू यो थलमा पुग्नु भएको छ, यो जीवन पाउनु भएको छ, तपाईँहरूको आनन्दमय जीवन बिताउनु भएको छ। यही नै हाम्रो लागि आनन्द हो र खानेकुराहरूमा पनि विवेक राख्ने दिन आयो र यही कुरामा तपाईँहरूलाई सुनिराखेको छु। र धेरै मान्छेहरू ज्ञानेदेव लाउती मसँगै हिँड्ने, म उहाँको नाम लिन्छु। हिजोस्ति भर्खरै मङ्गेनमा प्रोग्राममा जन्मोत्सवमा उहाँले एउटा धन्यवाद पाउनु भएको छ। उहाँ मैले धेरै सम्झाएको मान्छे हो, कान्छु छोड हो त नगरौँ न। ऊ चाहिँ के भन्ने भन्दाखेरि होइन गुरु, त्यो यज्ञ गरेको छेउमा त जाँड रक्सी त राख्नै पर्छ हो भन्ने बुढो हो। त्यो मभन्दा त झिठोहरू त्यसो त नगरौँ कान्छु, त्यसो त गर्नु हुँदैन। महागुरुले पनि त्यो भनेको छैन, महागुरुको दर्शनमा त्यो छैन। महागुरुले खाँदा हुन्छ त भन्यो, तर महागुरुले खाँदा हुन्छ भन्यो तर हुँदैन भन्दा उसको आत्मा मर्ने भनेर त्यो शब्द भन्यो, तर खानु चाहिँ हुँदैन। उसको उपदेशमा नखानु भने आज हुँदैन हो भन्छु भने एकखेप मैले आठै लगाएको थिएँ। उहाँले खैनी र चुरोट सिगरेट छोड्ने भनेर छोड्नु लगाएको, साथी त बाउलिएर हैरान हो। त्यो सबै मकैको छुट्टाहरू केहरू पुरै छामिन्थ्यो। अनि हप्ता 10 दिनदेखि त्यो छोड्यो है, आनन्द छोडेको थियो। अनि रक्सी चाहिँ नछोड्ने, रक्सी छोड भने अनि पछि रोग हुन्छ भन्छ, नगर न, यो त बाबा हाम्रो दर्शनले दिँदैन, यो नगरौँ भनेर मैले भन्दै आउँदा पनि उनीहरूले सुन्नु भएन। पछि अब जस्तै यसमा भेट भयौँ, गफ लगायौँ। अब हो खान्छु, रक्सी त म खान्छु भन्थिस्, तर रक्सीले तिमीले खानु थाल्यो, अब पच्छस् के भनेको त्यस्तै हो भनेर भन्यो। जानु हो कि त्यसैले खाइहाल्नु आँट्यो क्या। जीवन 1-2 दिन त बाँच्ने मान्छे हो नि, 1-2 दिन त बाँच्ने मान्छे, आयु भएको मान्छे। अब यो रक्सी जाँड रक्सीले गर्दाखेरि आयु छटिगयो। हेर्नुहोस् यस्तो हुन्छ। यो सिम्बले कान्छा आउनु भएको छ। मेरो टाइममा मेरो गायक कलाकारहरू उनीहरू स्वर सम्राट हुन्। स्वर सम्राटको एउटा संज्ञा दिन्छु उहाँलाई। अहिले उहाँ पनि हराइजानु हो कता, यो मयङ थमथम अब मेन हो उते पनि नहो खान्छ नि, खाए पनि आओस् न हामी तुङ्गा त यसमा चाहिँ आउनुभयो। मलाई बडो खुसी लाग्यो। अब सघाउने भने सघाउँछ, त्यो खानपान भन्ने कुरा पनि जान्यो भने चिज हो, जानिन भने त बिखै थियो। त्यस कारणले त्यसबाट मुक्ति रहनु नै बेस्ट। आयु बढ्छ, तपाईँहरूको जीवनलाई स्वस्थता हुन्छ, पवित्र हुन्छ, आयु बढ्छ, निरोगी हुनसक्छ। यही कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र हाम्रो भक्तजनहरू तपाईँहरू टाढोबाट पाल्नु भएको छ, सिक्किमबाट आउनुभएको छ, आसामबाट आउनुभएको छ र हामी अब दार्जिलिङ, सिलगढी, अब भारतको विभिन्न प्रान्तबाट तपाईँहरू पाल्नुभएको छ र हङकङ, अमेरिका र युके र अस्ट्रेलियाबाट पनि पाल्नुभएको छ र क्यानाडाबाट पनि पाल्नुभएको छ। हाम्रो विश्वको सन्देश यही हो, हामी सत्यको प्रचारक हौँ
र सत्यले प्रचार गर्नुपर्ने, सद्विचार राख्नुपर्ने, विश्वलाई एकै ठाउँमा पारेर हेर्नुपर्ने हाम्रो सिद्धान्त हो। त्यसले गर्दाखेरि विश्वको जनसमूहमा पनि यी शब्द जाओस् र यो एफएम सुन्ने, मिडियाको तर्फबाट सुन्ने, इमेलबाट सुन्ने यी सम्पूर्ण दर्शकहरू चाहिँ म सबैलाई शुभकामना दिन चाहन्छु। यो 2 दिनको हाम्रो प्रोग्राम भनेको ठुलो एउटा पर्व, महापर्व भनिन्छ यसलाई। हामी पर्वको रूपमा यसलाई मानेका छौँ र म अझ मन जस्तो भएको छैन। अझ राम्रो गर्ने, यो पर्वलाई राम्रोसँग व्यवस्थित गर्ने र व्यवस्थितसँग मान्ने र व्यवस्थितसँग हामी हरि कीर्तन भन्छ एउटा भजन मण्डल गरेर बस्नुपर्ने, मनको स्तुति गरेर बस्नुपर्ने अझै दिनहरू छ। हामीले प्रयास गरौँ र हामी यस पर्वमा फलफुल धेरै जम्मा गरेर खाँदै बसौँ, दुःख सुख बात गर्दै बसौँ। यो मनुष्य त मेरो पनि विशाल छ, तर मैले पनि मनुष्यको जीवन भइसकेपछि एउटा हतारले पनि नछोड्दो रहेछ। हतार कति बेला जान्छ? जबकि यो आत्मा परमधाम जान्छ, त्यति बेला मात्रै हतार निवारण हुँदो रहेछ। त्यस कारणले महागुरु पनि फाल्गुनन्द मेरो आफ्नो बाजे हुन्। हतार गर्दा गर्दै उहाँ पनि फर्किनु भयो र उहाँको ठ्याक्कै उमेर यो साल मैले खाइसकेको छु र म पनि हतार लागेको छ। यो सबै बिटमारी राख्ने मेरो इच्छा छ। मन्धमहरू, वेदहरू, शशीहरू सबै मिलाइराख्नुपर्ने मेरो जिम्मा छ। मेरो जिम्मामा काममा आएको छ। म त्यति मेरो काम छ, त्यसलाई पूर्ण गर्ने आदिबुद्धि त गरिसकेको छु। अब यसलाई बिट मार्ने मेरो काम छ। त्यहाँदेखि सेवा गर्ने, भक्ति गर्ने र कहिले माथिबाट आउने निम्तो आउँछ, जाने, आफ्नो बाटो पनि तताउने, त्यस कुराहरू छ। हामी भनेको कुराहरू हामी हतार लोभले त कहिल्यै छोड्दैनौँ। संसारमा त त्यस्तै हो। मागहरू पनि आएपछि लोभमा धेरै फसिन्छ अनि मात्रै त्यो जेमा आएर काल बनाएर पछि काललाई त्यहाँको लगेको छ कि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि यो संसार भनेको एउटा माया जाल हो। ईश्वरको यो माया जालमा हामी बसेका छौँ। एउटा मेलामा जम्मा भएर बसेका छौँ। त भन्यो, म भन्यो, त्यसका उसका भन्यो, दुनियाँ गऱ्यो, त अन्तिममा त छोडेर जानै पर्छ। यो आत्मा छोडेर परमधाम अर्को आत्मा लोकमा जान्छ। त्यसले गर्दाखेरि हामी भक्तिपट्टि साह्रै बल गर्ने, ईश्वरको भक्तिमा साह्रै लगनशील हुने यही निर्देशन दिन चाहन्छु। तपाईँलाई यही सन्देश दिन म चाहन्छु। र हामीले यस धर्म प्रचार सुरु गर्दाखेरि आरोप, विभिन्न खालको आरोप लागेकै हो, नलागेका होइन। तापनि हामीले एकहोरो लागेर यो काम यहाँसम्म पुर्यायौँ। अब विश्वव्यापी हाम्रो धर्म विश्वव्यापी प्रचार भएर गएको छ। सबैले मानेको छ, बुझेको छ। माग भन्ने चिज, ईश्वर भन्ने चिज अप्ठ्यारो हुँदा मात्रै सम्झिन्छ मान्छे। सजिलो डम्लकमा आराम गरेर बेडमा बस्दा त सम्झिँदैन त ईश्वर। जब अप्ठ्यारो पर्छ कि ईश्वर त्यस्तो चिज कि तपाईँहरू अप्ठ्यारो भयो भने माग भनेर सम्झिनुहोस्, तपाईँहरूको जीवन मोक्ष हुन्छ। यो धेरैले पहिचान गरिसकेको छ। माग भनेको हामीसँग नजिक छ, तर यो आँखाले देखिँदैन। यो आँखाले चाहिँ यो भौतिक संसार देख्छ, भित्रका आँखाले मात्रै देख्छ त्यो। त्यसले गर्दा 2टा आँखा हुन्छ नि मान्छेको। जस्तो सपनाको एउटा मिसाल दिन्छु तपाईँहरूलाई। सुतेपछि सपना देख्छ नि, त्यस्तै हो। सुतेपछि आँखा, अर्को आँखा खोलिन्छ, सपना देख्छ। त्यो आँखा खोलेर त्यो सपना देख्दैन मान्छे। 2टा आँखा हुन्छ, एउटा भित्र हृदयभित्र हेर्ने आँखा, एउटा यो संसार हेर्ने आँखा, 2टा हुन्छ, 4टा हुन्छ आँखा। त्यसले गर्दाखेरि मन र ईश्वर भन्ने चिज भित्रबाट हेर्ने चिज हो र संसार हेर्नु चाहिँ यो भौतिक आँखाले हेर्ने चिज हो। र त्यसरी तपाईँहरूले छुट्याएर निहालेर हेर्नुपर्छ। हेर्ने दृष्टि त्यो हो। र यति भन्दै म तपाईँहरूसँग समय अब लामो लिँदिनँ। र विभिन्न पत्रकारहरू आउनुभएको छ, मिडियाकर्मीहरू पाल्नुभएको छ र यहाँ ठुल्ठुला विद्वान मित्रहरू पनि पाल्नुभएका छ र यहाँनिर विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ।
तपाईँहरू सबैमा र समिति मेरो समिति लगायत किराँत धर्मावलम्बी भक्तजनहरू लगायत म सबैमा असल प्रगति, असल ज्ञानको विकास होस्, तपाईँले सिद्धि, शक्ति र प्रदान तपाईँले चिताएको मनोकामनालाई सफलता होस् भन्दै म शुभकामना दिँदै म बिदा दिन म चाहन्छु। असेवारु तियाहा तियाहा। आशीर्वचन कार्यक्रम पश्चात म माङ मामाज्यूहरूको स्वागत सम्मानार्थ माङ सेवाको लागि